एउटा मोर्चाबन्दी युद्धको अनुभव पनि के अरे भयो भन्ने लाग्छ मलाई। हामी गाडीमा चढेर ट्रकहरू गाडीहरू पुरै प्रयोग गरेर हामी त्यो आक्रमणमा गएका छौँ। नगरपालिकाको कार्यालयको फिल्डमा हुँदाखेरि त्यहाँ माथिपट्टि पनि त आर्मीहरू थिए। हामी जाँदाखेरि यति भीषण आक्रमण गर्दाखेरि हाम्रा 2 जना साथीहरू प्लाटुन कमान्डरहरूको शहादत भयो। म उहाँहरूलाई सम्झिन्छु, उहाँहरू यति लडाकु साथीहरू हो। हामीले ग्रेनेडहरू हान्ने भनेर आदेश गरेँ मैले बाहिरको साथीहरूलाई। अनि माथि छतमा ग्रेनेड हानिसके पछाडि ती आर्मीहरू छतबाट यताउता लागे, तितर बितर भए। त्यसपछि एउटा माइन हामीले चढायौँ कि माइन चढाउन सफल भयो र माइन हानिसके पछाडि कार्यतार त काटियो। पुरै कभरै छैन क्या त्यो। त्यसको पूर्वी साइडबाट ब्यारेकको पूर्वी साइडमा पुरै फिल्ड बाहेक अरू केही पनि थिएन। त्यसपछि मैले सबै साथीलाई एकैपल्ट दौड्नुपर्छ, एकैचोटि सिटी बजाएपछि हामी दौड्यौँ। अब उसको त्यो बङ्करहरू अथवा तल खनेका के भन्छ सुरुङहरू त्यस्तो खालको भएको ठाउँमा पुग्यौँ हामी। रनीको छोरा आयो है भनेर यस्तै भाषा के त्यो भाषा पनि अब उनीहरूको अनौठो भाषा होइन, सम्मानित भाषा भइदियो भए पनि एउटा हुन्थ्यो। लडाइँ भए पनि त्यस्तो भाषा बोलिसके पछाडि मैले के भने त्यो अनौठो प्रकारको लडाइँ छ के। यसलाई हेर्दाखेरि के देखिन्छ भने कसरी आएर त्यतिखेर पासाङ, अब हाम्रो डिपुटी कमान्डर पासाङ भएकै हिसाबले पनि पासाङले अब ल है यस्तो गर्ने हो, अब पासाङको निर्देशन त आउने भइहाल्यो। अलिक खरो पनि थिए होइन त्यतिखेरको अवस्थामा। बङ्कर बनाएको छ क्या उसले, त्यो बङ्कर तोड्न नसकिने बङ्कर रहेछ। त्यहाँबाट यस्तो हान्थ्यो कि त्यहाँबाट भित्र जानै नसकिने। हामीलाई त्यहाँ रोक्यो कि। तर राष्ट्रलाई एक दुई आफ्नो स्वतन्त्रलाई पनि नामेट गर्ने खालको प्रक्रियामा जान थाल्यो भने त नेपालका युवाहरू चुप लागेर बस्दैनन्। हामी पनि जनमुक्ति सेनामा कार्यरत भएका मान्छेहरू होइन, जो जनमुक्ति सेनामा लामो समयसम्म काम गरेर हामीले कमान्ड गरेर आयौँ, हामी चुप लागेर त बस्दैनौँ। देशको रक्षाको निम्ति पनि लड्नुपर्छ। यो हो सुनौलो टेलिभिजन। सम्पूर्ण दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। हामी सदाको जस्तै आज पनि तपाईहरुको बीचमा हाम्रा अतिथिसँग हिजोका युद्ध अनुभूतिको अनुभूतिहरू लिएर उपस्थित भइसकेका छौं। तपाईहरु देखिसक्नु भएको छ होला हाम्रो स्क्रिनमा। आज पनि हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। हिजो तपाईहरुले पनि हेरिसक्नु भएको छ उहाँको युद्ध अनुभूति। खारा गाम, अर्घाखाँची, कपिलवस्तु लगायतका उहाँका चाहिँ विभिन्न अनुभूतिहरू, त्यति बेला भएका लडाईँका अनुभूतिहरू तपाईहरुले हेरिसक्नु भएको छ। र आज पनि हामी उहाँसँग नै अन्य थप हिजोका युद्ध अनुभूतिको बारेमा हामी कुराकानी गर्न गइरहेका छौं। र आज हाम्रो बीचमा हुनुहुन्छ प्रेम प्रकाश ओली धमिन सर हुनुहुन्छ। सर्वप्रथम सरलाई म स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। नमस्कार। सन्चै आरामै हुनुहुन्छ सर? ठिक छु। आजभोलि के गरिराख्नु भएको छ? गर्मी चढ्दैछ बिस्तारै बिस्तारै। अब आन्दोलनको बारेमा, क्रान्तिको बारेमा हामी त्यसैको सिलसिलामा मनन गर्ने, चिन्तन गर्ने काममै छु। एउटा चाहिँ हिजोको जुन सपना देखिराख्नु भएको थियो, जुन सपना त्यति बेला तत्कालीन नेकपा माओवादीले देखाएको थियो अथवा त्यति बेला कमान्डर, सुप्रिम कमान्डरदेखि नेतृत्वले जुन कुरा देखिरहेको थियो, त्यही सपना साकार गर्नको निमित्त निरन्तर लागि परिराख्नु भएको छ। त्यसैमा छौँ। जे होस्, हाम्रा दर्शकवृन्दहरूले पनि तपाईँको हिजोका युद्ध अनुभूतिको बारेमा हेरिसक्नु भएको छ, धेरैले पनि मन पराउनु भएको छ। र आज पनि हामी थप ती विषयहरूमा, हिजोका अन्य मोर्चाहरूमा तपाईँहरू जसरी लड्नुभयो 10 वर्ष जनयुद्धमा, जुन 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 ठुला ठुला आक्रमणदेखि लिएर साना चाहिँ आक्रमणहरू, मुठभेडहरू, विभिन्न चाहिँ भोगहरू भए, तपाईँ त्यसमा चाहिँ सक्रिय, तपाईँ चाहिँ त्यसमा सहभागी पनि हुनुभयो। तपाईँको भूमिका लाई लिएर चाहिँ त्यति बेला कमान्डरहरूले पनि तपाईँलाई चाहिँ तारिफ गरेको हामी अन्य साथीहरूबाट पनि सुनिरहेका छौँ, तपाईँहरूका तत्कालीन साथीहरूबाट। र आज हामी चाहिँ कुन ठाउँको बारेमा कुराकानी गरौँ सर? यसो गरौँ, अब जुन ढङ्गले मोर्चाहरू, अब महत्त्वपूर्ण मोर्चाहरूकै विषयमा कुरा गर्न आवश्यक छ। जस्तै कपिलवस्तु, यो शान्ति प्रक्रियाको लास्ट पनि हो। त्यसैले पनि कि फर्स्टको कुरा कि लास्टकै कुरा गर्न आवश्यक होला। जस्तै कपिलवस्तुकै कुरा गर्दा हुन्छ।
हुन्छ कपिल वस्तुमा समग्र रूपमा अस्ति पनि हामी कुरा गरेका छौँ, विस्तृत रूपमा कुरा नगरे पनि छोटकरीमा चाहिँ कुरा गरेका छौँ। तपाईँ त्यहाँ चाहिँ गम्भीर घाइते पनि हुनुभयो। तपाईँले चाहिँ हामीलाई फोटा पनि देखाउनु भएको थियो, एकदमै तपाईँको हात चाहिँ झन्डै 2 टुक्रा भएकै अवस्थामा थियो। कस्तो रह्यो त्यहाँ चाहिँ, कसरी चाहिँ के भएको थियो तपाईँको अनुभवले चाहिँ त्यहाँ के कस्तो भएको चाहिँ? यो कस्तो छ भने त्यतिखेर हामीले मोर्चाबन्दी युद्धको अभ्यास गर्नुपर्छ भन्ने पार्टीको योजना अनुसार हामीले ढाडमा टेकेर टाउकोमा हिर्काउने जुन अभियान सुरु गऱ्यौँ, त्यो अभियानको सिलसिलामा नै कपिल वस्तु, बुटोल यी मोर्चाहरू भएको थियो। त्यो योजनाकै आधारमा हामी अब गण्डकको भूगोलमा हामी महिनौँ दिनसम्म हामी मार्च पास गर्दै थियौँ। एकातिर अब नेताहरू अर्को ठाउँमा लिँदै रहेछन् भन्ने कुरा पनि बुझ्यौँ हामीले। त्यो लास्ट पनि हो, म घाइते भएको ठाउँ पनि हो। त्यसैले पनि म के भन्न चाहन्छु भने त्यहाँको मोर्चाले एउटा देशको मुहार नै चेन्ज गर्नुपर्छ भन्ने लक्ष्यका साथ हाम्रा जनमुक्ति सेनाहरू हामीहरू घुमेका नै हो त्यो मोर्चा। तर नेताहरूले के गरे, त्यतिखेरको नेतृत्वले के गर्यो भन्दा विसर्जनको बाटोमा त लियो नै, त्यो त अहिले देखिसकेको छ। हामीले भन्नुपर्ने कतिपय त झकझक्याउनु पर्ने आवश्यकता पनि छ। आज त्यो परिणाम भोगिरहेका छन्। किन भन्दा हामी जनमुक्ति सेनाहरूले जुन ढङ्गले आफ्नो दिलो ज्यान दिएर आफ्नो जीवनलाई प्रवाह नगरेर जसरी देश र दुनियाँको निम्ति हामीले लड्यौँ, लड्दाखेरि हामी राष्ट्र निर्माण हुनु पर्थ्यो, जनताको जनजीवनहरू परिवर्तन भएको हुनु पर्थ्यो। हामीले अहिले त्यो देख्नुपर्छ। जस्तै जनमुक्ति सेनाले अब शहादत प्राप्त गरेकोहरूले त देख्ने कुरा भएनन्, शहादत प्राप्त नगरेर जिउँदा शहीद भएका योद्धाहरूले पनि त्यो अनुभूति गर्नु पर्थ्यो। त्यो अनुभूति अहिले गर्न सकेका छैनन्। एउटा अर्को कुरा, हामी त्यतिखेरको मोर्चामा जाँदाखेरिको कुरा गर्छु म। हामीले तपाईको सुनौलमा आक्रमण गऱ्यौँ, सुनौलमा हामी सफल भयौँ। हुँदै हुँदै हामी मोर्चा अब छापामार युद्धबाट मोर्चाबन्दी युद्धमा जाने भने मोर्चा कसरी कस्नुपर्छ हैन, मोर्चा कस्तै जाँदाखेरि यसको त स्रोत के हुँदो रहेछ भने 3टा चरणमा युद्धको चरणहरू 3टा हुन्छ। त्यो चरणकै आधारमा हेर्दाखेरि हामी छापामार युद्ध मात्रै किन गर्ने त, अब आमने सामान्य लडाइँ गरौँ न त भन्ने कुरा पनि हो। एउटा कुरा मोर्चाबन्दी युद्ध, त्यो मोर्चाबन्दी युद्धको एउटा रेलसन हो भन्ने नै लाग्छ मैले। त्यहाँको कारबाही जो कपिल वस्तु सदरमुकाम तौलिया आक्रमण गर्दाखेरि यिनी छन्। जस्तो त्यहाँ चाहिँ तपाईँहरू कहाँबाट यात्रा सुनौलपछि तपाईँहरू आउनुभएको थियो है? हाम्रो केन्द्रित भएको हामी पाल्पामा हो। पाल्पाको यो के अरे ओखर गौँडा भन्छ होइन, त्यसै जगतेहरू यी क्षेत्रमा हामी केन्द्रित थियौँ। पाल्पाको जस्तै बहादुरपुर यो क्षेत्र एकदम विगत पनि भएको क्षेत्र हो। जस्तै त्यो अलि जङ्गली क्षेत्र पनि हो। अब हामी त्यो हुँदै त्यो बुटोलको माथिल्लो भेगबाट जो डाँडाको के अरे डाँडै हामी त्यो खोलामा झऱ्यौँ। त्यो के खोला भन्छ बुटोलमा माथिबाट आउने खोला, त्यो नाम तिनाउ खोला। तिनाउ खोला तडेर हामी त्यो हुँदै हामी अर्घाखाँचीको नाम ठ्याक्कै मैले भुलेँ होइन, त्यो अर्घाखाँचीको भूगोलमा हामी आयौँ। त्यसपछि कपिल वस्तु झर्ने एउटा खोला छ, के खोला हो त्यो पनि नाम भुलेको छु मैले। हो, त्यो ठुलो एकदम लामो पुल भएको खोला छ, त्यो माथि झुलुङ्गे पुलहरू छ। त्यो झुलुङ्गे पुल हुँदै हामी कपिल वस्तुतिर लाग्यौँ। त्यो एउटा मोर्चाबन्दी युद्धको अनुभव पनि के अरे भयो भन्ने लाग्छ मलाई। हामी गाडीमा चढेर ट्रकहरू गाडीहरू पुरै प्रयोग गरेर हामी त्यो आक्रमणमा गएका छौँ। त्यो 4 नम्बर हो जस्तो लाग्छ। हो, त्यो के अरे ठ्याक्कै त्यो अहिले नाम भुलेँ मैले। त्यो खोलाको तिरै गाडी आउँथे होइन, हामीले त्यो गाडीहरू लिएर आयौँ। त्यसपछि हामी ब्यारेकमा थियौँ। मेरो त
फर्स्ट एसाल्ट भन्दा पनि मेरो कमान्डोमा थिएँ म त फेरि होइन। त्यसपछि चोकमा रहेको उनीहरूको फोर्सहरूलाई अथवा त्यतिखेरको दुश्मनको फोर्सहरूलाई हामीले तितर बितर गराउनु र त्यसपछि गएर एसाल्टलाई भित्र घुसाउने नै थियो। म ब्यारेकमा परेको थिएँ। बाइचान्स त्यहाँ कस्तो भइदियो भने अब कमान्डर नै एसाल्टोको कमान्डर भएर जानुपर्ने अवस्था भयो त्यहाँको वातावरणले होइन। त्यतिखेर कस्तो हुन्थ्यो भने मान्छेहरू रक्षात्मकतिर पनि थिए, नभएको होइन, सबै आक्रमणात्मक थिएनन् भन्ने लाग्छ होइन। मैले धेरै पटक पनि भन्ने गरेको छु, रक्षात्मक भयो भने युद्ध पराजयतिर जान्छ। रक्षात्मक होइन कि आक्रमणात्मक हुनुपर्छ यदि जित्नको लागि दुश्मनलाई। त्यो राजनीतिक फिल्डमा पनि हो, अब के अरे युद्ध मोर्चाको हिसाबले पनि आक्रमणात्मक हुन सकेन भने हामी हार्छौँ। आज त्यो देखिन्छ क्या, मलाई अनुभव हुन्छ त्यतिखेरको त्यो नगरपालिकाको कार्यालय को फिल्डमा हुँदाखेरि त्यहाँ माथिपट्टि पनि त आर्मीहरू थिए। हामी जाँदाखेरि यति भीषण आक्रमण गर्दाखेरि हाम्रा 2 जना साथीहरू प्लाटुन कमान्डरहरूको सादत भयो। म उहाँहरूलाई सम्झिन्छु, उहाँहरू यति लडाकु साथीहरू हो होइन। उहाँ कालीकोटको हुनुहुन्थ्यो र उहाँहरूलाई झ्याम्मै गोली लागिहाल्यो। त्यतिखेर आफू पनि बाँच्ने हो कि होइन भन्ने खालको अवस्था के त्यो भवनको नजिक। त्यतिखेर मलाई कस्तो लाग्छ भने साथीहरूलाई कसरी बाहिर लिने त, कमान्डर भएपछि त सबै सोच्नु पर्यो। मैले एउटा त्यो मोटर जोडेको घर नै जस्तो मन्दिर जस्तो बनाएको थिएँ, त्यो भित्र पसेँ के। पसेपछि मैले उपाय यसो लगाएँ, अब साथीहरूलाई लिनु पर्यो, हामीले ग्रेनेडहरू हान्ने भनेर आदेश गरेँ मैले बाहिरको साथीहरूलाई। अनि माथि छतमा ग्रेनेड हानिसके पछाडि ती आर्मीहरू छतबाट यताउता लागे, तितर बितर भए। त्यसपछि एउटा माइन हामीले चढायौँ कि, माइन चढाउन सफल भयो र माइन हानिसके पछाडि उनीहरू तितर बितर कता गए भन्ने कुरा थाहा भएन, पछि फायरै भएन। त्यसपछि साथीहरूलाई ब्याग पछाडि पनि लिन एचपीमा लिन सफल भइयो। त्यो हुँदै गर्दाखेरि मलाई कस्तो लाग्छ भने अब कताबाट जाने त, बाटो कसरी जाने त, आर्मीको ब्यारेकमा त जानु पर्यो। अनि ब्यारेकमा जाने बेला साथीहरू हेरेको साथीहरूले पनि त्यतिखेर कमान्डरले र किमा आएकोले पनि अलिअलि मिस्टेक गर्नुभयो क्या। उहाँले बाटो चिने छैन भनेर खालको कुरा गरेपछि ल मेरो पछि आउनु त साथीहरू सबै, म लिन्छु नि, बाटो किन चिन्नु पर्यो, लडाइँ हो, जहाँ फायर भएको छ त्यतैतिर दौडे भइहाल्छ नि भन्ने कुरा गरेपछि त्यो फिल्डमा आइपुग्यो। कार्यतार त काटियो, पुरै कभरै छैन क्या त्यो। त्यसको पूर्वी साइडबाट, ब्यारेकको पूर्वी साइडमा पुरै फिल्ड बाहेक अरू केही पनि थिएन। त्यसपछि मैले सबै साथीलाई एकैपटक दौड्नुपर्छ भन्ने कुरा गरिसके पछाडि हामी 15 जना थियौँ होला त्यो साइडबाट। 15 जना भएपछि 15 जना आफ्नै तरिकाले अब लाइन त हामीले लायौँ, यसरी पोजिसनमा जाऊ है भन्ने कुरा भयो। एकैचोटि सिटी बजाएपछि हामी दौड्यौँ। अब उसको त्यो बङ्करहरू अथवा तल खनेका के भन्छ सुरुङहरू त्यस्तो खालको भएको ठाउँमा पुग्यौँ हामी। नजिकै थियो क्या, मलाई गोली लाग्दाखेरि पनि त्यसको दूरीको हिसाबले तपाईँको 4-5 मिटरको दूरीमा मात्र एउटा रोलिङ तार थियो। रोलिङ तारमा कहिलेकाहीँ उसले माइनहरू फिट गरेको हुनसक्छ भन्ने कुरा सोचेपछि मैले एउटा आङ्कुसी भन्छ त्यतिखेर यस्तो कुटे खालको बनाउँथ्यो हामीले, टाढैबाट यसरी तान्नु पर्थ्यो होइन। अनि त्यो लिएर स्वाट गाडेर यसरी हल्लाइरहेको थिएँ। हल्लाउँदाखेरि त्यो आर्मीले त थाहा पाउने भइहाल्यो, अलिअलि हल्लेको त थाहा पाउँछ नि त। के अरे रनीको छोरा आयो है भनेर यस्तै भाषा के, त्यो भाषा पनि अब उनीहरूको अनौठो भाषा होइन, सम्मानित भाषा भइदियो पनि एउटा हुन्थ्यो, लडाइँ भए पनि त्यस्तो भाषा बोलिसके पछाडि मैले के भने त्यो लाइट मार्नुपर्छ भन्ने कुरा गरेर एकजना साथीलाई हान्न लगाएँ होइन। अहिले पनि उहाँ हुनुहुन्छ साथी होइन, उहाँलाई त्यो हान्नुहोस् त भनेर त्यो बल्ब, त्यसको जो बङ्करमा भएको बल्बलाई फुटाल्ने, बल्ब फुटालिसकेपछि त अँध्यारो हुने खालको भयो। त्यतिखेरै मैले यसो हल्लाइरहेको थिएँ। अब माइन भए विस्फोट हुन्छ, विस्फोट भए त हामी अलिक सचेत त भइहाल्छौँ। म पोजिसनमा गएर त्यो हल्लाइरहेको थिएँ, झ्याम्मै हानेपछि लागिहाल्यो कि। अब हातमा लागिसके पछाडि त मेरो पहिला तपाईँको अर्घाखाँचीमा लागेपछि म अलि यो कमजोर हात थियो होइन,
त्यही हातलाई भन्दा यो देब्रे हातले यसरी तानिरहेको थिएँ, यो पोजिसनमै राखेको थिएँ अनि जमिनमा लागेर आएर लागेको गोली लाग्यो। लाग्दाखेरि अब यो त गइहाल्यो, हात त गइहाल्यो, अब औँला पनि बाँकी छैन भन्ने सोचेँ। त्यसपछि मैले केही समयसम्म लगभग 15-20 मिनटको सेरोफेरो थियो होला, मैले त्यो यसो छामेँ मात्रै, अरू केही पनि गरिनँ। म बेहोस पनि भइनँ। यो कस्तो हुन्छ भने मोर्चामा मान्छे बेहोस भयो भने एक मनोवैज्ञानिक हिसाबले पनि ऊ मर्छ अथवा शहादत प्राप्त गर्छ। साहसी हुनुपर्छ, त्यतिखेर मनोबल वृद्धि गर्नुपर्छ, केही पनि हुँदैन। यसलाई त हामीले रोके पनि रोकिन्छ नि त, ब्लडलाई रोकिन्छ, यो ठुलो कुरा केही होइन भन्ने कुरा गरेपछि मसँग अब झोलामा मैले ब्यान्डेजहरू सधैँ राखिरहेको हुन्थेँ। म अब टेलरकामा पुगेँ भने, मेसिनहरू भयो भने मैले अब कपडाहरूलाई काटेर त्यसको ब्यान्डेजहरू बनाउँथेँ, म आफैले बनाएर झोलामा हाल्थेँ। कुनै बेला म नभए पनि अर्कोलाई त चोट लाग्न सक्छ नि त, हामी त एउटा मोर्चामा छौँ, मोर्चामा भएकै हिसाबले पनि त चोट लाग्न सक्छ अथवा गोली लाग्न सक्छ भन्ने कुरा सोचेर मैले त्यो ब्यान्डेजहरू राखेको थिएँ र क्रेट ब्यान्डेज पनि राखेको थिएँ। अनि स्वाट त्यो भाइलाई बोलाएर यसरी यता हात त यहाँ पुगेछ कि यता झुन्नेको, यो त यता झुन्नेको, त्यसै यसो गर्दाखेरि दुईवटा औँला मात्रै लाग्यो जस्तो, दुईवटा हड्डी पो लागेछ हातमा, अँध्यारो मात्रै भयो, छामेको त भइहाल्यो होइन। त्यसपछि अनि मैले निकालेँ, त्यसलाई तन्काएर यसरी औँलाहरूलाई समातेर यसरी तन्काएर मैले ब्यान्डेज लाउन लगाएँ। ब्यान्डेज लगाइसके पछाडि ब्लडहरू बग्न पाएन अथवा ब्लड जान पाएन, नगएपछि म बाँच्न पनि पाएको हो त्यतिखेर। नत्र भने एउटा औँला मात्रै काटिएको साथीको शहादत भएको छ कि त्यो ब्लडलाई रोक्न नसकेर होइन। पहिलो कुरा, पहिलो प्राथमिक उपचार भनेको त ब्यान्डेज हो होइन, स्पोर्टमै गर्नुपर्ने। त्यो त सबैको मानसिक रूपमा हामीले तयारी गर्थ्यौँ कि अब यो स्पोर्टमै हामीले ब्यान्डेज गर्नुपर्छ, पहिलो उपचार गऱ्यौँ भने हामी एचपीमा जान्जेसम्म त बाँच्न सक्छौँ भन्ने कुरा गरिसके पछाडि अनि भाइले त्यो निकालेर बाँधिदियो। अनि लास्टमा हामी त्यहाँ 2 जना साथीहरूको शहादत भयो। हतियार नै त्यहीँ छोड्नुपर्ने अवस्था पनि सिर्जना भयो। लडाइँहरूमा त कतिपय हतियार आइन्छ त कति हतियारहरू गुम्छन्। त्यही साथीको सबलाई पनि हामीले ल्याउन सकिनौँ, व्यवस्थापन गर्न सकिनौँ 2 जनाको त्यो आर्कबाट। अहिले पनि मलाई के हुन्छ भने यदि कभर लिने ठाउँ भइदिएको भए, म घाइते हुँदैन थिएँ भने साथीलाई पनि निकाल्न पाइदिएको भए कति हुन्थ्यो होला। कहिले काहीँ हाम्रो अहिले पनि सपनाहरू देखिन्छ होइन, जलजली हाम्रो साथीहरू होइन, हामीसँगै मोर्चामा लडेका साथीहरू, शहीद भएका साथीहरूलाई म अहिले पनि सम्झिन्छु। तर यस्तो स्थिति क्या, त्यो लडाइँ यति भयो कि हामीले जित्न सक्ने लडाइँ हो। त्यहाँ विविध कारणवश अब एउटा समय टाइमको हिसाबले पनि हामीले आधा त जित्यौँ नै, त्यसलाई जित्नै भन्ने हुन्छ होला सकभर। तर ब्यारेकमा जुन तरिकाको हाम्रो उपलब्धि हासिल गरौँ भन्ने हामीले सोचेका थियौँ त्यो हुन सकेन। यस्तो खालको के एकदम त्यो लडाइँ के, त्यो लडाइँलाई सम्झिँदाखेरि अहिले पनि हाम्रो साथीहरू अब सम्झिन्छु, म त सम्झिन्छु, उहाँहरूले त के गर्नुहुन्छ होइन। हामी एउटै मोर्चामा लडेको, आज त हामीले कान्तिलाई फाइनल गरुन्जेसम्म हामी सँगै भइदिएको भए राम्रो हुन्थ्यो होइन। हामी त कान्तिको मैदानमा छौँ, अझै पनि कान्तिको मैदानमा छौँ। हाम्रो राजनीति लक्ष्य त प्राप्त भएको छैन नि त। राजनीति लक्ष्य प्राप्त नहुन्जेसम्म, राजनीतिक सत्ता प्राप्त नहुन्जेसम्म निरन्तर रूपमा क्रान्तिकारीहरू त्यो मूल पानी जस्तै बग्नुपर्ने अवस्था हो होइन। आफ्नो विविध कारणवश यस्ता खालका भएका छन्। त्यो लडाइँलाई मैले के सम्झिन्छु भने त्यो एउटा लास्ट पनि भयो फेरि होइन। जस्तै शान्ति प्रक्रिया तपाईँको 25 गते त्यहाँ आक्रमण भयो भने 1 गते युद्ध विराम भयो होइन। त्यो चैत यस्तै होला है, चैतमा हो, चैतको 25 गते होइन। चैतको 25 गते त्यहाँ भयो भने वैशाखको 1 गते युद्ध विराम भयो होइन। त्यसपछि त्यो 5 दिनको सेरोफेरोमा घाइते भइयो कि होइन। अब बाहिर निस्किन सक्ने अवस्था नभएको होइन, अरूभरि फ्री खालको हिँड्ने खालको, आफू एकदम अपाङ्गो जस्तो होइन। म तपाईँलाई त्यो बेलाको 3 वर्ष त मैले रड राखेको छु कि होइन, ठुलो रिङ हो, बाहिरै गरेर त्यो फोटो छ मसँग अहिले पनि। त्यस्तो खालको के अब अवस्था त्यो खालको भयो। अरू विषयहरू अब लडाइँ यस्तै हो। तर हाम्रो इतिहास
हामी जनमुक्ति सेनाको इतिहासलाई नामेट नपार्दिएको भए हुन्थ्यो भन्ने नै छ हैन। अहिले त थुप्रै सङ्गठनहरू बनाएका छन्। अब जनमुक्ति सेनाहरूको सङ्गठन त बनाएका छन्, त्यो सङ्गठनले अर्थ लाउँदैन जस्तो लाग्छ मलाई। कि एउटा मोर्चा कसेर जाने खालको भएको भए त राम्रै हुन्थ्यो, तर इतिहास बचाउन सकेन। जे कपिलवस्तुमा घाइते भएपछि निकै लामो समयसम्म चाहिँ रेस्ट गर्नु पर्यो। 3 वर्ष नै भयो। त्यो अपरेसन गर्नु पर्यो होला, त्यहाँ भित्रको हड्डी नै अब पुरै। मेरो त्यो कस्तो खालको थियो भने हात फ्र्याक्चर भइसके पछाडि तपाईँको 2 इन्ची जति हड्डी नै धुल्लेको थियो। त्यो हड्डी अब अर्को ठाउँबाट लिएर हड्डी जोड्नु पर्ने रहेछ। र मेरो कम्मरमा 2टा हड्डीहरू, 2पट्टिकै हड्डीहरू काटेर अब यो हातमा जोडेको छ। जस्तो अहिले पनि हातले काम गर्न चाहिँ निकै गाह्रो हुन्छ होला, अप्ठ्यारो कस्तो छ अहिले त्यहाँ? त्यति फिल हुँदैन हैन। अब चिसोमा धेरै दुख्छ, त्यही पनि महसुस अमेरको हिसाबले पनि होला। अब अलि बुढिँदै गयो भने, अलि अमेर लस्किँदै गयो भने त पछि त नै हुन्छ होला नै हैन। मलाई कहिले काहीँ कस्तो हुन्छ भने प्यारालाइसिसको समस्याहरू पनि आउन सक्छन्। धेरै साथीहरूको त्यस्तो भएको छ। अहिले हाम्रो जनमुक्ति सेनामा घाइते अपाङ्ग भएको साथीहरू आज अब प्यारालाइसिस भएको पनि देख्छौँ हामीले। त्यो नहोला भन्न सकिँदैन। कपिलवस्तुको चाहिँ तपाईँ एकदमै धेरै चाहिँ घाइते पनि हुनुभयो, गम्भीर चोट पनि लाग्यो, त्यसको बारेमा अनुभव पनि सुनाउनुभयो। यस्तै तपाईँ मङ्गलसेन, अछामको मङ्गलसेनमा पनि त्यो तपाईँहरूको चाहिँ त्यहाँ जुन उद्देश्य थियो त्यो पुरा पनि भयो। त्यो ठुलो कारबाही थियो तपाईँहरूको चाहिँ त्यो बेला। त्यहाँको चाहिँ अनुभूति कस्तो रह्यो? होइन, मङ्गलसेनको पनि अब तपाईँको हेर्दाखेरि हामी सफल भएको हो। त्यो अनौठो प्रकारको लडाइँ छ के। यसलाई हेर्दाखेरि के देखिन्छ भने कसरी आएर आक्रमण गर्छन् भन्ने कुरा पनि दुश्मनलाई थाहा हुँदैन थियो। हाम्रो फेरि युद्ध कला पनि अझै त त्याग तपस्या बलिदानी गर्नेहरू, निस्वार्थीहरू लडाइँमा तगडा हुन्छन् हैन। उताको हेर्दाखेरि के छ भने सरकारी अथवा सरकार पक्षको राज्य पक्षका मान्छेहरू तलबिए हुन् है। तलब पाएपछि लड्दिने हुन्, नत्र भने त लड्दैनन्। क्रान्तिकारीहरू एउटा निस्वार्थ हुन्छन्। स्वार्थ एउटा मात्रै हुन्छ कि राज्य सत्ता प्राप्त गर्नु हैन, देशलाई परिवर्तन गर्नु हैन। अब त्यो हिसाबले पनि हाम्रो लडाइँ भनेको कस्तो खालको भने हामीले अब जा भन्नै नपर्ने कि मान्छेहरू बुड्लेर जाने खालको। त्यसमा नि मङ्गलसेनमा के थियो भने हामी अब तपाईँको साफे बगर एउटा टिम थियो। हामीले एकैचोटि त्यो उठाइएको हो नि साफे बगर, त्यसपछि गएर मङ्गलसेन। यो हेर्दाखेरि ब्यारेकमा परेको थिएँ, म त ब्यारेकमा थिएँ। ब्यारेक हामीले लगभग आधा घन्टामा फाइनल गऱ्यौँ होला भन्ने लाग्छ। अब युद्धको उसमा हेर्दाखेरि त त्यहाँ देखिँदाखेरि छोटो जस्तो पनि हुन्थ्यो। कहिलेकाहीँ त रातभरि लडे पनि त त्यो 1 घन्टा मात्रै हो कि क्या हो भन्ने पनि हुन्थ्यो चापमा के। त्यो ब्यारेकमा परेपछि म त्यहाँ केही भएन। आर्मीसँग लड्दाखेरि म घाइते भएन। जहाँ प्रशासनको ठाउँमा आइयो, जिल्ला प्रशासन डिएसपी कार्यालयमा आइयो, त्यतिखेर अलि चाम्रेको थियो। एउटा सेक्सन आर्मीको त्यहाँ बस्छ भन्ने कुरा त सुन्नमा थियो। अनि त्यहाँ लड्दाखेरि मलाई क्रस फायर भयो होला जस्तो लाग्छ। मेरो टाउकोमा गोली लाग्यो हैन, टाउकोमा लागेको छ। अनि त्यहाँ लाग्दाखेरि म त कोठामा गएको थिएँ कि है, यो हतियार कहाँ बुझाउँछ दुश्मनले त त्यही गरेर झेतेर ल्याउनु पर्छ भन्ने मानसिकता के हाम्रो। जाँदाखेरि क्रस फायर भयो, म त घाइते भएँ। त्यही बेला गोली लाग्यो टाउकोमा, अनि म हाम फालेँ। त्यो पछिको हेर्दाखेरि के देख्यो भने सिन, अब दुश्मनले हाम्रो साथीहरूलाई पनि धेरैलाई शहादत प्राप्त भएको छ। अब यिनीहरूलाई पनि किन बचाउने हो त? त्यतिखेर पासाङ, अब हाम्रो डिपुटी कमान्डर पासाङ भएकै हिसाबले पनि पासाङले अब ल है यस्तो गर्ने हो, अब पासाङको निर्देशन त आउने भइहाल्यो। अलिक खरो पनि थिए हैन त्यतिखेरको अवस्थामा। अब त्यहाँको कुनै पनि बाँच्ने अधिकार के अरे बाँच्न सक्ने खालको थिएन। त्यो हाम्रो शहीद भएकै हिसाबले पनि हामी अलि आक्रोशित पनि भयौँ। कुनै ठाउँमा त एउटा मात्रै क्षति भएको ठाउँमा त अरूको कुनै केही भएकै छैन हैन, त्यहाँको त्यो खालको भयो। तपाईहरुको त्यहाँ चाहिँ धेरै नै क्षति भयो त्यो ठ्याक्कै अहिले लेखाजोखा हुँदैन, तर भएकै हो हैन। अब म अहिले ठ्याक्कै भन्न सक्ने अवस्थामा छैन, यो भुली पनि हालिदो रहेछ हैन। अब हाम्रै प्लाटुनबाट हाम्रो एउटा
दिलीप भन्ने जाजरकोटको हुनुहुन्थ्यो, एकदम लडाकु, हामी सँगै सहयात्री पनि हौँ। हजुर उहाँको सादत त्यहीँ भयो होइन। यस्तो स्थितिमा लगभग अब दुश्मनको भन्दा हाम्रो कम नै हो होइन, उनीहरूको अलि डबलै हो, हाम्रो कम नै हो। जस्तो त्यहाँ आर्मीसँग चाहिँ छुट्टैमा अब आर्मीसँग त धेरै ठाउँ चाहिँ धेरै लामो समयसम्म 1-2 दिनसम्म लड्नु परेको स्थिति पनि थियो, तर आर्मीसँग आधी घन्टामै कसरी सम्भव भयो अथवा आर्मीहरू के गर्दै थिए? त्यो एउटा सानो भूगोल भएकै हिसाबले पनि उनीहरूको अब त्यस्तो अब बाँच्न सक्ने खालको र त्यसै बसेर अड्डेर लड्न सक्ने त्यसको त्यो बनावट पनि अलिक कमजोर भएकै हिसाबले पनि सरल ढङ्गले कब्जा गरेको। पालभित्र बसेका हुन्थे, पालभित्र त त्यस्तो मजबुत होइन होइन, एउटा दुईटा घरहरू थिए, त्योभन्दा अरू केही पनि थिएन। जङ्गलबाट स्वाट्ट गयो भने त्यसको ब्यारेकमा पुग्थ्यो कि जङ्गलबाट, त्यो भए हिसाबले पनि उसले टाढा देख्न पाएन। टाढा देख्न नपाएपछि हामीले माथिबाट दबाइदियौँ। एलएमजी र जिपिएमजीले माथिबाट दबाइसके पछाडि ऊ माथि टाउको निकाल्नै नसक्ने अवस्था। त्यसै बङ्करमा हाम्रो साथीहरू पुगिसके बङ्करबाट निकालिहाले होइन। अब एलएमजी त बङ्करबाट निकालिएको छ होइन। हाम्रो एकजना मण्डल भन्ने भाइ हुनुहुन्थ्यो जाजरकोटको, उहाँको पुरै यो जलेको थियो हात, जो कि एलएमजीबाट हानेको त्यो तात्तिएको रहेछ। त्यो तातोमा च्याप्प समातेर तानेको, पुरै हातका खालाहरू गएको थियो पोलेर होइन। यस्तो स्थिति, हामी त बङ्करबाट निकालिहाल्थ्यौँ क्या हतियार। त्यो भएर पनि एउटा कुरा यस्तो हुन्छ, क्याम्प गरेर बसेको दुश्मनभन्दा बाहिरी दुश्मन भयो भने अथवा बाहिरबाट आक्रमण जो कोहीले गरे पनि जित्न सक्दो रहेछ त्यहाँ। त्यसको बनावटको हिसाबले पनि हामीले अलिक कमजोर पोइन्ट भयो क्या त्यहाँ उनीहरूको। पछि त तिनीहरूले त सचिँदै गएर त नयाँ ढङ्गले पनि त्यसको बनावटहरू, त्यसका बङ्करहरू होइन, त्यसपछि गएर स्ट्रुमहरू निकाल्ने, त्यसपछि गएर भूमिगत ट्रेनहरू बनाएर बस्ने खालको त गरे। त्यो गरेर पनि भएन। तर मैले भने नि पहिलो कुरा, तलबी हिसाबले अब यो भाडाका सिपाहीहरू, भाडाका मान्छेहरू भन्दा आफसे आफ्नो अधिकारको निम्ति लडिएको धेरै गुना अगाडि हुन्छ, 1000 गुना अगाडि। 100 तल छ भने 1000 गुना अगाडि भनेको क्रान्तिकारी नै हुन्छ भन्ने जस्तो लाग्छ मलाई। मनोवैज्ञानिक हिसाबले पनि उनीहरूको त्यो खालको छ। जस्तो तपाईँहरूको चाहिँ फेरि तल पुलिससँग, यो जनपद पुलिससँग चाहिँ धेरै लामो समयसम्म लडाइँ भएको भन्ने थियो। त्यो यस्तो छ, कतिपय मैले भने नि यो भूगोलको आधारमा मात्रै हुन्छ। जस्तै तपाईँले प्रहरी चौकीहरू आक्रमण गर्दाखेरि प्रहरी चौकीहरूको के हुन्छ भने पक्की घरहरू रहेछ भने त बङ्करबाट घरभित्र गइहाल्यो भने त हैरानै हुन्छ नि। अब भित्र हुन्छ, बाहिर आउँदैन, ढोकाबाट हानेको हानै भयो भने कसरी जाने त? कि त त्यसको विपरीत अर्को बनाउनु पर्छ। हामीले माइनका कुराहरू हान्थ्यौँ त्यतिखेरको अवस्थामा, माइन हानेर पुरै के अरे भित्ताहरू फुटालेर जानुपर्ने अवस्था हुन्थ्यो होइन। धेरै भएको छ नि त। कम्तीमा त्यतिखेरको पहिला सुरुमा भन्यो भने त हाम्रो बनावट पनि त्यस्तो खालको थिएन। पछि आउँदाखेरि हामीले माइनहरू कसरी बनाउने, बमहरू कसरी बनाउने, ग्रेनेडहरू कसरी बनाउने, हामी कसरी फ्याँक्ने भन्ने खालको पनि हामीले बनायौँ। हतियारबाटै फ्याँक्ने खालको पनि ग्रेनेडहरू धेरै तल 200 मिटर 300 मिटर पनि जाने खालको बनायौँ हामीले होइन। यो हुँदै गर्दाखेरि विकसित हुँदै जाँदाखेरि पछि त पुलिस आफै भागिहाल्थ्यो होइन। त्यो त हार्यो। केही समयसम्म हामीसँग हतियार कम भएकै हिसाबले उसले के गरे हो त भन्दा आक्रमण गर्न सजिलो साथ उसले जित्न सक्ने, पुलिसहरूसँग धेरै लामो समयसम्म लड्यो, पुलिससँग लडियो नि। त्यो भने हतियारले, हामीसँग भरुवा बन्दुक हुन्थ्यो, उसँग राइफल हुन्थ्यो। अब भरुवा बन्दुकले भर्दै हान्दै गराउनेसम्म उसले त बुलेट स्पेसल बुलेटहरू हुन्थ्यो, म्यागजिन सिद्धिउने 9वटा म्यागजिनहरू के अरे 9वटा गोलीहरू जान्जीसम्म त हान्न पाउँथ्यो नि त उसले होइन। यो हिसाबले पनि उसले अलि जितेको जस्तो अलि ढिलो क्या कब्जा त हामीले गऱ्यौँ, अलि ढिलो अलि लेट बनाउने खालको त थियो, तर पनि हामीले जित्यौँ। जस त्यहाँ जनपद पुलिस, जनपद प्रहरी पनि त्यहाँ चाहिँ सुचेचित हात हतियार सहित थियो। त्यति बेला तपाईँहरूसँग हात हतियार कम मात्रामै थियो। त्यो बेला राइफल मात्रै हुन्थ्यो उनीहरूसँग, राइफल हुन्थ्यो, म्याग्नम हुन्थ्यो र 12 बोरहरू राखेको हुन्थ्यो। त्यो भएर 12 बोर भन्छ, त्यो 12 बोर हुन्थ्यो। त्यहाँभन्दा बढी एसएलआरसम्म थिएन। अब यो पछिल्लो चरणमा आउँदाखेरि जनपदसँग पनि एसएलआरहरू छ अहिले होइन, स्वचालित हतियारहरू पनि राख्न पाएको छ अहिले, र पहिलाको त्यस्तो थिएन। राइफल हो, राइफलमा पनि उनीहरूले सफा गरिदिन्थे। जति सफा गर्यो, चिल्लो चुफिल्लो बनायो, अनि जाम नहुने, त्यसपछि गएर छिटो छरितो पनि फायर हुने त्यस्तो खालको हुन्थ्यो। उनीहरूको त फर्स्टमै जाम भइहाल्थ्यो नि, किन भन्दा सफा गरिदिन्थे।
होइन उनीहरू त यो भाडाकै सिपाही त हो नि, भाडाका मान्छेहरू त भने यो सरकारको जाने हो, हाम्रो के छ र भन्ने हुन्थ्यो भने हामीले एउटा हतियार भए पनि माग गर्थ्यौँ। किन त्यसलाई सफा गर्ने, तेल राख्ने, कसरी बनाउनु, त्यसलाई कसरी सुरक्षित गर्ने, हामी त त्यही हो जीवन, त्यही नैले जीवनले बचाउँछ भन्ने खालको हुन्थ्यो। त्यसैले पनि हामीले सानो चिज भए पनि राम्रोसँग राख्थ्यौँ। उनीहरूले धेरै स्वचालित भए पनि अब त्यसैले त हाट्छ त। अहिले हाट्न खोजेको पनि त्यो खालको हो क्या। तपाईँले हेर्नु भने विश्वमै हेर्नुभयो भने क्रान्तिकारीहरूले किन जित्छन् त होइन, त्यो भनेको मनोबल हो सबैभन्दा। हतियार भनेको पहिलो मनोबल हो। हतियार जे पनि हुनसक्छ, हतियार पड्किने मात्रै होइन, जे भयो नि दुश्मनलाई परास्त गर्ने चिज त हो नि होइन। एउटा डटपेन हुन्छ, त्यो डटपेन पनि हतियार हुन्छ होइन। आक्रमण गऱ्यो भने फर्स्टमा दुश्मनलाई आक्रमण गऱ्यो भने त ऊ रक्षात्मकतिर गइहाल्छ क्या, डिफेन्सिभ गइहाल्छ। त्यसपछि हामी त अफेन्सिभ हुनु पर्यो होइन। अहिले यस्तो खालको छ, यिन चिजहरू छन् होइन। त्यो बेला पनि त्यो हुन्थ्यो फेरि, किन भन्दा हामीलाई सबैभन्दा विचारले कन्ट्रोल गरेको थियो क्या। हामीसँग विचार थियो, सही विचार होइन। माओले भन्नुभएको छ नि, राजनीतिक विचारधारा सही वा गलत हुनाले सबै चिजको फैसला गर्दछ होइन। यो राजनीतिक विचारधाराको कुरा हो। अहिले छैन नि त, प्रचण्डले कराए पनि हुनेवाला छैन हेर्नुहोस् होइन, कराए पनि हुनेवाला छैन। अहिले त कोही मान्छेहरू पनि लड्न सक्ने अवस्थामा छैन उनीहरूको होइन। उनीहरू कुर्सी पद प्रतिष्ठामा लागेका मान्छेहरूले देश र दुनियाँको निम्ति हामी फाल्छन् भन्ने लाग्दैन मलाई। जस्तो त्यहाँ तपाईँ घाइते हुनुभयो, घाइते भइसकेपछि तपाईँ के गर्नुभयो? पछि टाउकोमा चोट लाग्यो, अछाममा लागिसके पछाडि म स्वास्थ्यमा गएँ। त्यसपछि पासाङले अब नजा भन्ने खालको गर्दै हुनुहुन्थ्यो, म त लड्नुपर्छ भन्नेमा थिएँ म। त्यसपछि अब कमान्डरले भनिसकेपछि हतियारै भएन भने त त्यतिकै लडेर पनि साध्य भएन। एचपीबाट म अब सुरक्षित स्थानतिर लागिहालेँ। अछाममा पनि घाइते हुनुभयो तपाईँ? धेरै ठाउँमा नै घाइते हुनुभयो कि? म अछाममा फर्स्ट घाइते भयो, त्यसपछि सेकेन्ड अब तपाईँको म्याग्दीमा भयो, म्याग्दीमा पनि लास्ट कपिलवस्तु। तीन ठाउँमा चाहिँ? तीन ठाउँमा दुई ठाउँमा हातमै लाग्यो, एक ठाउँमा टाउकोमा लाग्यो। अब एउटा कुरा अफेन्सिभ भयो भने पनि मान्छेहरू घाइते हुँदो रहेछ भन्ने लाग्छ। डिफेन्सिभ भइदिएको भए त घाइते हुँदैन थियो होला होइन। शहीद हुने, घाइते हुने यो अफेन्सिभ मान्छेहरूले नै हो। अब सबैभन्दा कसरी दुश्मनलाई कब्जा गर्ने भने त्यो कसरी गोली आउँछ भन्ने कुरा पनि थाहा हुँदैन थियो क्या। तपाईँको 1 इन्चीको कुरा हुन्छ नि, यो रुममा हुन्छ अरे क्या, यो गोलीको कुरामा रुम यति मात्रै गर्ने भने पनि त तपाईँको छल्न सकिन्छ होइन। अहिले अनुभव भयो कि पहिला भन्दा पनि अहिले त्यो अनुभव भएको छ हामीलाई। त्यस म्याग्दीमा पनि घाइते हुनुभयो? म्याग्दीमा नि हातमै लाग्यो? हातमा लाग्यो। तपाईँको एउटै हातमा बढी लागेर? दुई पटक लाग्यो, कपिलवस्तु र म्याग्दीमा। म्याग्दीको पनि बेनीमा आक्रमण हामी ब्यारेकमै परेका थियौँ। ब्यारेकमै पर्दाखेरि अब कसरी लाग्यो भन्ने त्यो पनि थाहा पाइएन। त्यो पनि क्रस फायर हो कि भन्नेमा मैले पछिसम्म शङ्का त गरेँ होइन, तर क्रस फायर पनि हुन्थ्यो। पछाडिबाट कसैले हान्दियो भने त थाहा भएन भने त लागिहाल्ने कुरा भयो होइन। त्यस्तो खालको थियो। बेनीको स्मरण गर्दा के कस्तो थियो बेनीको बारेमा? त्यो पनि अब तपाईँको हेर्दाखेरि कस्तो छ भने हामीले एउटा महत्त्वपूर्ण ठाउँलाई आक्रमण गर्दाखेरि देशमा एउटा सन्देश जाओस् भन्ने कुरा पनि थियो। त्यहाँ पनि कस्तो छ भने त्यसको बनावट के, अब उतातिर काली गण्डकी चलिरहेछ, तलतिर एकदम पाखामा छ होइन, त्यहाँ त एकदम साँकुरो ठाउँमा छ नि। हामी जाँदाखेरि माथिबाट परेका थियौँ क्या हामी। त्यो ब्यारेकको स्वाटै सोताबाट यस्तो खोला छ, त्यो खोला पनि अब बग्ने खोला होइन, त्यस्तो यस्तो खाल्सो परेको ठाउँहरू छ। त्यहाँबाट सिधै जाँदाखेरि कुसुम मात्रै भएको, कुसुमले लड्कायो भने ठ्याक्कै ब्यारेकको उसमा बाटोमा गइदिने। ब्यारेक माथिबाट एउटा बाटो छ, त्यहाँ गाडी नै जाने बाटो बनाएको छ, रोड नै खनेको थियो। त्यो रोडमा पुग्ने के हामी लड्केर गएका हौँ। सर्र जाँदाखेरि त्यो बाटोमा गइयो, काँरेतार त्यो बाटैमा आइहाल्यो कि। अनि काँरेतार काटेर हामी अगाडि जाँदाखेरि अब त्यहाँ यस्तो हुन्थ्यो हेर्नुहोस्, अब कतिपय साथीहरू त जाँदैन थिए होइन। मैले धेरै ठाउँमा पनि हप्काएँ म साथीहरूलाई, किन भन्दा छेउबाट दुश्मनलाई हतियार दिए भनेर कहिल्यै पनि दिँदैन। हतियार त खोसेर ल्याउनु पर्छ नि, किन भन्दा उसँग पनि त एउटा इज्जतको कुरा हुन्छ नि। त्यसले पनि आफ्नो इज्जत बचाउनको लागि पनि उसले कटिबद्ध तरिकाले जीवन मरणको लडाइँ लडेको हुन्छ। त्यसलाई परास्त गर्नलाई त कि त फगाउनु पर्यो। फगाउने भनेको मच्काएर लियो भने त केही आभा लागेन भने त उसले हतियार फाल्छ नि त। त्यस्तो स्थिति हुन्थ्यो। साथीहरूले त्यहाँ पनि कस्तो भन्दै भने हतियार बुझ है, हतियार बुझाउने हुँदैन, यहाँबाट यसरी जानुपर्छ भनेर
एउटा ढुङ्गो छ क्या मलाई स्मरण हुन्छ त्यो एउटा ठुलो ढुङ्गोको माथिपट्टि बङ्कर बनाएको छ क्या उसले त्यो बङ्कर तोड्न नसकिने बङ्कर रहेछ त्यहाँबाट यस्तो रे हान्थ्यो कि त्यहाँबाट भित्र जानै नसकिने हामीलाई त्यहाँ रोक्यो कि मलाई त फर्स्टमै गोली लागिसके पछाडि म त ब्याक भइहालेँ होइन पछि के भयो त्यो थाहा भएन ब्याक भएर पनि अलि पल्तिर गएर मैले हेरिरहेको थिएँ फेरि अब आफूसँग अब हातमा गोली लागेको छ एकदम सुन्नेर रेट हुन थालिहाल्यो अब एउटा हातले गर्न सक्ने कुरा पनि भएनन् र त्यो पनि एउटा स्मरण लायकको लडाइँ हो होइन त्यसले हामीलाई के सिकाउँछ त भन्दा क्रान्तिकारीहरूलाई निरन्तर रूपमा अब यदि भलै भोलि क्रान्ति गर्नु पर्यो लडाइँ लड्नु पर्यो अब दुश्मनले मिच्दै ल्यायो भने त अब लडाइँ त लड्नै पर्छ होइन किन भन्दा देशमा तपाईँको राष्ट्रघाती जनघाती त्यसपछि गएर राष्ट्रलाई एक दुई आफ्नो स्वतन्त्रलाई पनि नामेट गर्ने खालको प्रक्रियामा जान थाल्यो भने त नेपालका युवाहरू चुप लागेर बस्दैनन् हामी पनि जनमुक्ति सेनामा कार्यरत भएका मान्छेहरू होइन जो जनमुक्ति सेनामा लामो समयसम्म काम गरेर हामीले कमान्ड गरेर आयौँ हामी चुप लागेर त बस्दैनौँ देशको रक्षाको निम्ति पनि लड्नुपर्छ पुलिसले गर्न सकेन सेनाले गर्न सकेन भने युवाले त गर्नु पर्यो नि त हामी त एउटा लडाइँ लडेर विजय भएका मान्छेहरू छौँ हामी अनुभवहरू छ हामीले किन गर्न सक्दैनौँ भन्ने कुरा म सोध्छु क्या कहिलेकाहीँ होइन हाम्रो यिन थुप्रै लडाइँहरूको अनुभव हामीसँग छ त्यो अनुभव हामीले सेयर गऱ्यौँ हाम्रा अहिले आउने पुस्ताहरूलाई हामीले सेयर गऱ्यौँ भने यो पुस्ताले के गर्नेवाला छ त भन्दा लडाइँ त लड्नेवाला छ किन आफ्नो स्वतन्त्र देश बनाउनको लागि राष्ट्रलाई एकदम स्वतन्त्र राख्नको लागि राष्ट्रलाई बचाउनको लागि त एकचोटि त लड्नै पर्छ मैले कहिलेकाहीँ त्यो सोध्छु के जी होस् तपाईँले चाहिँ हिजोका महत्त्वपूर्ण अनुभव अनुभूतिहरू तपाईँ घाइते भएका क्षणहरू सबै कुराहरू हाम्रो दर्शक बिचमा राखिदिनु भयो तपाईँको विचार पनि केही विचारहरू पनि राखिदिनु भयो र अहिले जुन तपाईँले पछिल्लो राजनीतिक क्रमहरूलाई पनि निहालिराख्नु भएको छ र समग्र रूपमा तपाईँ पनि आफै पनि एउटा राजनीतिक कर्मीकै रूपमा काम गरिराख्नु भएको छ हिजो जुन सपनाहरू जुन उहरू उद्देश्यहरू त पुरा भएनन् भन्ने कुरा तपाईँको कुराले सङ्केत गरिसकेको छ र पनि अझै अहिलेको उसमा चाहिँ अहिलेका शासकहरूले चाहिँ अब क्रान्ति आवश्यक छैन क्रान्ति सकिसक्यो होइन अब एउटा चाहिँ राजनीतिक क्रान्ति सकिएको अवस्था हो अब यसलाई चाहिँ आर्थिक क्रान्तिको रूपमा विकास गर्ने भन्ने कुरा चाहिँ उनीहरूले गरिराख्छन् तर तपाईँ अझै पनि यो देशको लागि क्रान्ति आवश्यक छ भन्ने कुरा चाहिँ भनिराख्नु भएको छ अझै देश स्वतन्त्र छैन भन्ने कुरा पनि छ नेपालको संविधानले एउटा चाहिँ स्वतन्त्र मुलुकको रूपमा चाहिँ सार्वभौम स्वतन्त्र मुलुक भनिसकेको छ यसमा खास के हो अझै के को लागि चाहिँ क्रान्ति आवश्यक छ जस्तो लाग्छ यस्तो हो अब मैले देखेको होइन अब निरन्तर रूपमा हामी जुन राजनीति अभियानमा छौँ यो राजनीति लक्ष्य पुरा भएको छैन एक अर्को कुरा देशमा यो संस्थागत भ्रष्टाचारले सीमा नागेको छ यसलाई कन्ट्रोल गरिएको छैन दुई र अर्को कुरा के छ भने तपाईँले जुन विथिति देख्नु भएको छ यो विथितिको विरुद्धको लडाइँ अनिवार्य रूपमा गर्नुपर्छ भन्ने लाग्छ किन विथिति भएको छ भने कानुनमा एउटा लेखेको हुन्छ र व्यवहारमा एउटा गरिएको हुन्छ होइन यो त मिल्ने लायकको भएन नि त्यसैले पनि हामीले के भन्यौँ भने हामीले राजनीतिक स्वतन्त्रता हुनुपर्छ नि र अर्को कुरा नेपालमा नेपाली जनताले घाँस बाँस कपास सिँचाइ स्वास्थ्यको ग्यारेन्टी किन भएन यो खोज्नु त पर्यो त्यो केपी शर्मा ओलीले पनि हिजो आफूले राजनीति यात्रा सुरु गर्दाखेरि घाँस बाँस कपास सिँचाइ स्वास्थ्यको ग्यारेन्टीको कुरा गर्थ्यो होला प्रचण्डले आफ्नो यात्रा सुरु गर्दाखेरि घाँस बाँस कपास सिँचाइ स्वास्थ्यको ग्यारेन्टीको कुरा गर्थ्यो होला होइन अहिलेका कम्युनिस्टका मेन मान्छेहरू होइन उता जाँदा शेरबहादुरसँग नजाउँ प्रजातन्त्रका कुरातिर छ त्यो नजाउँ तर कम्युनिस्टहरूको कुरा गरौँ भने जो सङ्घर्ष गर्ने क्रान्तिकारी आन्दोलन गर्नेहरूकै कुरा गर्ने हो भने उहाँहरूले यो किन बिर्सिनु भयो भन्ने कुरा छ के त्यसैले पनि उहाँहरूले बिर्से पनि हामी त बिर्सेका छैनौँ हामीले पनि त नेतृत्व गर्न सक्छौँ क्रान्तिको नेतृत्व गर्नै नसक्ने भन्ने कुरा होइन राजनीतिक क्रान्तिको कुरा उहाँहरूले राजनीतिक क्रान्ति सिद्धिसक्यो अब आर्थिक क्रान्ति भ्रष्टाचार गरेर हुन्छ अनि भूमाफियालाई भूमिहरू वितरण गरेर हुन्छ होइन भूमिहरूलाई वैज्ञानिक ढङ्गले व्यवस्थापन गरेर हामीले के खाउँ के लाउँ भन्ने मान्छेहरू जुन छ देशमा जनताहरू छ त्यो जनताहरूलाई वैज्ञानिक तरिकाको उत्पादन प्रणालीमा लिएर विकास गरौँ त क्रान्ति आवश्यकै छ किन गर्ने क्रान्ति
सबैले खान पायो, सबैले पढ्न पायो, शिक्षामा समान भयो, स्वास्थ्यमा समान भयो, होइन सबैमा के अब अधिकारमा सम्मान भयो भने कसैले पनि क्रान्ति गर्दैन। तर उहाँहरूले त्यो गर्न सक्नु भएको छैन। उहाँहरू आफ्नो तरिकाले लडिराख्नु भएको छ। हेर्नु एकचोटि पार्टी नजिक, फेरि पार्टी बिछोड, होइन यो देखिरहेछौँ नि त। यो के को लागि भन्दाखेरि उहाँहरूको स्वार्थ जुरेको छैन। स्वार्थ मिलेको बेला उहाँहरू ठिक ठाउँमा हुनुहुन्छ, नजिक हुनुहुन्छ, जतिखेर टक्राउनुहुन्छ उहाँहरू बिछोड हुनुहुन्छ। तर हामीले के भनेका छौँ भने अहिले पनि छ नि त, जस्तै एउटा पार्टीलाई प्रतिबन्ध लगाइदिनु पर्ने, नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगायो नि, होइन प्रतिबन्ध लगायो किन भन्दा दलमाथि त कहाँनिर प्रतिबन्ध लगाउने भन्ने छ र? त्यो संविधानमा त उल्लेखै छैन कहीँ पनि। यो आफै आफ माहौललाई क्रिएट गर्न सक्छ नेपाल कम्युनिस्ट पार्टी जस्तै महासचिव विप्लवले नेतृत्व गरेको पार्टीले गर्न सक्छ भनेकै कारण प्रतिबन्ध लगाइएको हो नि त। डरले लगाइएको हो भन्छु म त। उहाँहरू त डराउनु भयो नि त। यो राज्य डराए, केपी डराए, प्रचण्ड डराए, होइन प्रचण्डले भन्ने गर्छ नि विप्लव कहिले काहीँ प्रचण्ड दोस्रो प्रचण्ड बन्नको लागि कसिरहेछ। होइन, प्रचण्डको पुनरावृत्ति हुँदैन, प्रचण्डको पुनरावृत्ति हुँदैन, प्रचण्ड जस्तै हुँदैन नि त। हामीले हिजो प्रचण्डले नेतृत्व गरेको जनयुद्धमा हामी लाग्यौँ, त्यो दीर्घकालीन जनयुद्ध थियो, त्यो हामी लाग्यौँ, लड्यौँ पनि, भिड्यौँ पनि। आज विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीको महासचिव विप्लवले नेतृत्व गरेको पार्टीले एकीकृत जनक्रान्तिको कार्यदिशा मार्फत जाने भन्ने छ, होइन कार्यदिशा त फरक पर्यो नि। हिजो सशस्त्र जनयुद्धको कार्यदिशा थियो, आज सशस्त्र जनयुद्धको कार्यदिशा त छैन। आज के छ त शान्तिपूर्ण तरिकाले एकीकृत जनक्रान्तिलाई फाइनल गर्ने त्यो मनसायका साथ त गरियो। प्रतिबन्ध लगाइसके पछाडि त भए नै, कहीँ त बमहरू पनि पड्किए, कहीँ केही भए, कहीँ केही भए। यो त प्रतिबन्ध जसरी उसले प्रतिबन्ध लगाएछ त्यसको त चिरफान गर्नु पर्थ्यो। पार्टीले त्यो गर्यो, त्यो त राम्रै गर्यो। आज पनि के छ त भन्दा यदि क्रान्ति भनेको हिंसात्मक हुन्छ भन्ने होइन, हामीले त्यो क्रान्ति हिंसात्मक गर्नुपर्छ भन्ने पनि सोचेका छैनौँ। हामीले हाम्रा अधिकार त पाउनु पर्यो, हाम्रा अधिकार, जनताका अधिकार। हामी त जनताको अधिकारको कुरा बोलिरहेछौँ। आज बलात्कृत भएर मान्छेहरू मरेका छन्, होइन कोही स्कुल जान सक्ने, सुरक्षित हुन सक्ने अवस्था छैन। के कम्युनिस्ट व्यवस्थाको बेला यस्तै हुन्छ र? होइन मान्छेहरू त भ्रष्टाचार गरिरहेका छन्, ती के बाँच्न पाउँछन्? पाउँदैन होला नि। अन्य देशतिर पनि क्रान्तिकारी देशहरू अथवा कम्युनिस्टहरू आस्था राख्ने, वामपन्थीहरू आस्था राख्ने सरकारहरू हेरौँ, अन्य देशतिर कसैले पनि त्यो गर्यो भने त त्यसलाई फाँसीमा झुन्डाइन्छ नि। किन यो गर्दैन? होइन त्यसैले हामी के भन्छौँ, यो विथितिका विरुद्धमा लड्ने कुरामा यो पार्टीले, नेपाल कम्युनिस्ट पार्टीले गर्छ नै, होइन त्यसको नेतृत्व अब सिधै अब विप्लवले गर्ने कुरा त भइहाल्यो, होइन हामी त्यसको आधारमा हामी अगाडि बढ्छौँ। उहाँहरूले भनेको जस्तै होइन। हुनु त भन्नुभएको छ नि त, संविधानमा त तपाईँको उल्लेख गरेको त के छ भने यो के अरे साम्यवाद, के अरे समाजवाद उन्मुख संविधान। खै त समाजवाद उन्मुख संविधानमा त केही समाजवादका केही न केही नम्सहरू त देखिनु पर्यो, केही त रुल त देखिनु पर्यो, होइन त्यसको अब रोडम्याप त तयार गर्नु पर्यो नि त उहाँहरूले। तर भनेर मात्रै हुँदैन। गणतन्त्र उहाँहरूले गणतन्त्र भन्नुभएको छ, हामीले जनगणतन्त्र भनेका छौँ, होइन हाम्रो पार्टीले त जनगणतन्त्रको कुरा गरिरहेछ नि त। जनताको गणतन्त्र चाहियो हामीलाई, बुर्जुवाहरूको गणतन्त्र चाहिएन, सामन्तको दलालहरूको गणतन्त्र हामीलाई चाहिएन भन्न खोजेकै हो। हामीलाई जनगणतन्त्र चाहियो, होइन जनसंविधान चाहियो, जनताको संविधान चाहियो। यो दलालहरूको संविधान हामीलाई चाहिन्छ भने हामीलाई त चाहिँदैन, होइन यो हामीले यो संविधानलाई पनि भन्यौँ नि त, हामीले यो दलालहरूको संविधान हो, सामन्तहरूको भ्रष्टहरूको यो संविधान हो। यो संविधान भनेको कालो संविधान हो। यो संविधानको अर्थ छैन, तर जनसंविधान नै लागू हुनुपर्छ, जनताले प्रत्याभूति गर्ने संविधान चाहियो नि त। त्यो हिसाबले हामीले क्रान्ति जारी भनेका छौँ, उहाँहरूले क्रान्ति सिद्धियो भन्नुभएको छ। तर एकचोटि उहाँहरू फेरि यही अभियानमा आउनुहुन्छ। हेर्नु होला, अहिले पनि भर्खरकै कुरा गर्ने हो भने केपी र दुईटाको लडाइँ हुँदाखेरि अदालतले जे फैसला गर्यो त्यो फैसला गरिसक्यो। उहाँले भन्नुभएको छ नि, ल आउनुहोस् बहस गरौँ, तपाईँको पछि लाग्न तयार छु। प्रचण्डले बोलिसके, होइन अब केपीले पनि बोल्नेवाला छन्। यो हालतले, यो अवस्थाले, यो व्यवस्थाले हामी कम्युनिस्टहरूले जे कल्पना गरेका छौँ त्यो व्यवस्था ल्याउन सकिँदैन। यो भनेको दलाल संसदीय व्यवस्था फेल भइसकेको संसदीय व्यवस्था हो, कुनै ठाउँमा पनि सफल भएको व्यवस्था होइन। त्यसैले यो व्यवस्थाको विकल्पमा त हामीले नयाँ व्यवस्था खोज्नु पर्यो नि त कम्युनिस्टहरूले।
यही व्यवस्था मरिसकेको व्यवस्था हारिसकेको व्यवस्थालाई काँधमा राखेर पुरै उहाँहरूले के गर्दै हुनुहुन्छ त भन्दा यसलाई बचाउने प्रयत्नमा लाग्नु भएको छ। तर बस्नु त बस्दैन, मरेको त बस्छ र भने बस्दैन नि। त्यो त कृत्रिम सास राखेर बचाइएको मात्रै छ क्या। कृत्रिम सास त एक दिन नभई एक दिन त फुस्किन्छ नै। अब फुस्किँदैछ क्या, फुस्क्यो त हेऱ्यौँ त हामीले। यत्रो गाई जात्रा हेरिरहेको छौँ देशमा, किन अस्तित्व ल्याएको छन् त यिनीहरूले? राजनीति अभियान राजनीति क्रान्ति सिद्धिसके पछाडि त अस्तित्व हुँदैन होला नि। राजनीतिक क्रान्तिमा त अलि त थिति त बस्नुपर्छ, अलि मान्छेहरू त त्यस्तो खालको हुनुपर्ने। उहाँहरूले त्यो गर्न सक्नु भएको छैन। त्यसैले पनि मैले के भन्छु भने हाम्रो पार्टीको हिसाबले, हाम्रो अभियानको हिसाबले, हाम्रो क्रान्तिको हिसाबले, हाम्रो कार्यदिशाको हिसाबले उहाँहरू हामी कहाँ आइपुग्नुपर्छ क्या। अब यदि सच्चा कम्युनिस्ट हो भने केपी पनि आउँदा हुन्छ। केपी प्रधानमन्त्री अध्यक्ष भयो भन्दैमा केही पनि हुनेवाला छैन। केपी पनि आउनुपर्छ त्यो अभियान। प्रचण्ड पनि मै हुँ अध्यक्ष भने पनि उहाँ यहीँ छिर्नुपर्छ। किन भन्दा सही विचारसँग छिर्ने हो नि त। हामीले ठिक कुरा गरेका छौँ, हाम्रो महासचिवले ठिक कुरा गर्नुभएको छ। उहाँले कार्यदिशा एउटा पारित गरेर गएका छौँ। एउटा रुल त बनाउनु भयो नि त उहाँले, एउटा अपनाउनु भयो। कुनै ठाउँमा एकीकृत जनक्रान्तिको कार्यदिशा भनेर कुनै देशमा कुनै क्रान्तिकारीहरूले पनि लिएका छैनन्। मोर्चाको कुरा गर्दाखेरि पनि नेपालमा त्यो हुनुपर्थ्यो नि। रणनीतिक मोर्चाको कुरा गऱ्यौँ, प्रतिबन्धकै बिचमा अरू पार्टीहरूलाई ल्याएर मोर्चा बनाउन सक्ने क्षमता भने कसको हुन्छ? त्यो प्रचण्डको हुनुपर्ने, त्यो केपीको हुनुपर्ने। आफ्नै पार्टीका त धोतीगन्धनी एगन्त हुन थालिहाले होइन, तितर बितर भइसक्यो नि त। तितर बितर के होइन, पार्टीमा तितर बितर भएका मान्छेहरूले कहिल्यै पनि गर्न सक्दैन। यिनीहरूमा जो आफूले कसरी खान सकिन्छ, आफू अनुकूल कसरी बनाउन सकिन्छ भनेर संविधान बनाउँछन् यिनीहरूले, कानुन बनाउँछन्। अनि त्यो कानुनले जनतालाई कसरी हुन्छ त? तपाईँले शिक्षामा जानुहोस् त, शिक्षामा सम्मान कहीँ देख्नु भएको छ? सम्मानै छैन नि त। अपमान छ होइन, विविधता छ। हेर्दाखेरि के ठुलाको मान्छेहरू, ठुलाका धनी पुँजीपतिका छोराहरू पढ्ने स्कुल छुट्टै छ होइन, गरिबका छोराछोरी पढ्ने स्कुल छुट्टै छ। सम्मान हुनु पर्यो नि। स्वास्थ्यमा जानुहोस् होइन, अनि वहाँ गएर तपाईँको अर्को देश गएर गर्नुपर्ने अवस्था उनीहरूलाई, नेताहरूलाई बाहिरै जानुपर्ने। नेपालमा उपचार गर्दा के हुन्छ त? त्यो साधन स्रोत ल्याउँदा के हुन्छ होइन? त्यहाँ खर्च गर्ने पैसा त नेपालमै अटिन्थ्यो होला नि। यस्तो खालको छ क्या यो परिपाटीले त। क्रान्ति त छिटै होला जस्तो छ। हेर्नुहोस्, क्रान्ति हुन्छ किन भन्दा यी समस्याहरूले क्रान्तिलाई जन्माउने हो। समस्या आएन भने त क्रान्ति हुँदैन नि। विरोध गर्न कसरी गर्छ र मान्छेले? विरोध गर्ने ठाउँै दिएन भने, आलोचना गर्ने ठाउँै कसैले दिएन भने के गरी आलोचना गर्ने होइन? अब त फोरिसस भनेर केही लिएर त्यहाँ दल दिने हो भने पनि, फोर्सिस दल दिने हो भने पनि त त्यो दलेको हो भन्ने कुरा प्रमाणित हुन्छ नि होइन? अहिले त उनीहरूको त्यो के छ भन्ने कुरा पनि फोहोर आफैले बोकेर हिँडेका छन् क्या। उनीहरूले फोहोरै बोकेर हिँड्या हो। तपाईँको सरकारी जग्गा खाने मान्छेहरूले अरू खाँदैन भन्ने छ कि? ढुकुरी त कति खाए कति खाएर नदेखिने गरे। जग्गा भने त यो सम्पत्ति भने त देखिने हो, जमिन त देखिन्छ नि। नदेखिने चिज के गरे होला? ल यति मात्रै अनुमान गरौँ, यिनी कम्युनिस्टै भयो। कम्युनिस्ट भए त आफ्नो इज्जत प्रतिष्ठालाई बचाउँथे होला। यी कम्युनिस्टहरू होइनन्। त्यसैले हामी के भन्छौँ भने क्रान्ति अगाडि बढ्छ, हामी गर्छौँ, हाम्रो पार्टी गर्छ, हामी गर्छौँ। हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। तपाईँका हिजोका अनुभव सँगसँगै अहिलेको राजनीतिक अवस्थाको बारेमा, तपाईँहरूले पार्टीले लिएको नीतिको बारेमा सम्पूर्ण दर्शकहरूको बिचमा कुराकानी गरिदिनु भयो, कुराकानी राख्नुभयो, आफ्नो धारणा राख्नुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद। मेरो विचारहरू आम जनताको बिचमा लिने र लिदिने माध्यम बनाइदिएको कारण तपाईँलाई धेरै धेरै धन्यवाद छ। अझै टेलिभिजनलाई पनि धन्यवाद छ। हस्, धन्यवाद।